यो उसिनेको मकै सिक्नको लागि भन्दा पनि यही समयमा हेर्नको लागि र थोरै रमाइलो होस् भनेर बनाउन गइरहेको छु। मैले एउटा कुकरमा पानी राखेँ र पानीमा मैले 1 चम्चा जति नुन राखिदिएको छु र यसलाई उसिन्नको लागि मैले मकैलाई आधा आधा गरेर यसरी टुक्रा टुक्रा राखेको छु। र यसरी अब कुकरको बिर्कोलाई लगाइदिउँ र मैले लगभग 4 सिटी जति यसमा लगाएँ र त्यसपछि यो मकै तयार पनि भयो। यति सजिलोसँग अनि धेरै समय अगाडिको अनि कतिचोटि हामीले सानो अवस्थामा पनि बनाएर अनि यसरी उसिनेर खाइरहेको कुरा याद रहोस् भनेर मैले यसलाई तपाईहरुको बीचमा लिएर आउने कोसिस गरेँ। यदि तपाईहरुलाई मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, शेयर अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।